हेलो साथीहरु नमस्ते नेपाली शेयर बजार अफिसियल युट्युब च्यानलमा यहाँहरु सबैलाई हार्दिक स्वागत गर्दछु सदा चाहिँ आजको यस भिडियोमा पनि मैले आज भर्खरै मात्रै आफ्नो दोस्रो चरणको आईपीओ निष्कासन अन्तर्गत जेन्डर पब्लिकका लागि आईपीओ निष्कासन गर्ने मिति तोकेको सिंगटी हाइड्रो इनर्जी लिमिटेडको आईपीओ सम्बन्धमा र यसको जानकारी दिन गइरहेको छु आजको यस भिडियोमा मैले तपाईहरुलाई सिंगटी हाइड्रो इनर्जी लिमिटेडको बारेमा आईपीओ सम्बन्धी त मैले तपाईलाई जानकारी दिने नै छु यसका साथै यो कहिले आउँदैछ कति किता भर्ने लगायत फन्डामेन्टल एनालाइसिस अन्तर्गत रिजर्व को ट्रेन्ड कस्तो छ त्यस्तै ईपीएस नेटवर्थ र नेट प्रॉफिट को ट्रेन्ड कस्तो छ यस विषयमा पनि म तपाईलाई जानकारी दिने छु र यी सबै कुरा जान्नको लागि तपाईले यस भिडियोलाई अन्त्यसम्म नछुटाइकन हेर्नु होला र आउनु साथीहरु ढिलो नगरी भिडियो सुरु गर्नतर्फ लागौ र भिडियो सुरु गर्नु भन्दा अघि साथीहरु यदि नेपाली शेयर बजार अफिसियल युट्युब च्यानल तपाईले पहिलो पटक हेर्दै हुनुहुन्छ भने नेपाली शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी पाउनका लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र सँगै रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नु होला आउनु साथीहरु लागौ आजको मेन विषयवस्तुतर्फ हजुर साथीहरु सिंगटी हाइड्रो इनर्जी लिमिटेड सुरुमा म तपाईहरुलाई यस कम्पनीको छोटो विवरण तपाईलाई जानकारी दिन गएको छु यो कम्पनी चाहिँ नेपालको विद्युत क्षमता उत्पादन क्षमतालाई अभिवृद्धि गर्ने उद्देश्यले मे 19/2010 मा एउटा प्राइभेट कम्पनीका रूपमा स्थापना भएको थियो र त्यस्तै यो चाहिँ पछि गएर पब्लिक लिमिटेड कम्पनीमा जुन 20/2018 मा चाहिँ कन्भर्ट भएको थियो कम्पनी रजिस्ट्रारको कार्यालयबाट र यस कम्पनीको चेयरम्यान मिस्टर बट्टु लामिछाने रहेका छन् र यस्तै यस कम्पनीले 25 मेगावाटको सिंगटी खोला हाइड्रो पावर प्रोजेक्टको ह्यान्डल गरिरहेको छ र यसले कम्पनीका अनुसार यो परियोजनाको निर्माण लगभग 80% भन्दा बढी सकिएको जानकारी दिएको छ त्यस्तै मेजर शेयर होल्डर्स यस कम्पनीका लागि आरसी हाइड्रो इन्भेस्टमेन्ट प्राइभेट लिमिटेडको ले चाहिँ यस कम्पनीको 8.44% शेयर चाहिँ होल्ड गरेको छ बट्टु लामिछाने जो चाहिँ यस कम्पनीको चेयरपर्सनको जिम्मेवारी पनि सम्हालिरहेका छन् उनले चाहिँ 8.24% चाहिँ यस कम्पनीको शेयर चाहिँ होल्ड गरिरहेका छन् त्यस्तै मिस्टर गणेश कार्की जसले चाहिँ यस कम्पनीको 6.27% चाहिँ शेयर होल्ड गरेका छन् र यिनीहरू चाहिँ यस कम्पनीको मेजर शेयर होल्डर का रूपमा रहेका छन् अब त्यस्तै सिंगटी हाइड्रो इनर्जी लिमिटेडको फन्डामेन्टल्सको कुरा गर्न जादैछु म तपाईलाई र यस कम्पनीको पेड अप क्यापिटलको कुरा गर्नु पर्दाखेरि सुरुमा 106.5 करोड पेड अप क्यापिटल रहेको छ र यो टोटल्ली चाहिँ इन्भेस्ट गरिएको छ प्रमोटरहरुबाट केही समय अगाडि मात्रै हामीलाई अवगत नै छ यसले लोकलहरुलाई 14.5 करोड अर्थात 14.50 करोडको आईपीओ चाहिँ निष्कासन गरेको छ र अलोटमेन्ट पनि भइसकेको छ र त्यस्तै अब आज मात्रै यस कम्पनीले जेनरल पब्लिकका लागि आईपीओ निष्कासन गर्ने मिति तोकेको छ त्यो चाहिँ लगभग 29 करोड रुपैयाँ बराबरको आउनेछ र यस्तै यस कम्पनीको आईपीओ पश्चात जेनरल पब्लिक र लोकललाई त यसले अगाडि नै गरिसकेको छ त्यसपछि जेनरल पब्लिकलाई पनि गरि आईपीओ निष्कासन गरिसकेपछि यस कम्पनीको पेड अप क्यापिटल 1.5 अर्ब अर्थात 1.50 अर्ब रुपियाँ बराबरको पुग्नेछ र सेयर क्यापिटल रेसियो चाहिँ यस कम्पनीको 70:30 हुनेछ त्यस्तै अब प्रफिट नेट प्रफिटको कुरा गर्नुपर्दाखेरि हामीले 76-77 को अब नेट प्रफिट लिन चाहिँ असफल भएका छौँ र 2077-78 को उपलब्ध भएको छ हामीलाई जुन चाहिँ प्रोजेक्टेड रहेको छ यस कम्पनीको 2077-78 मा 11,63,80,910 रुपियाँ चाहिँ नेट प्रफिट गर्ने चाहिँ यस कम्पनीको लक्ष्य रहेको छ अब त्यस्तै यहाँ चाहिँ मैले केही इन्डिकेटर्सहरू तपाईँहरूका निम्ति भनेर मैले यहाँ यस भिडियोमा चाहिँ ल्याएर आएको छु सेयर पुँजी भनेको छ यो चाहिँ क्यापिटल रहेको छ यसको चाहिँ 73-74 मा 6,70,502 रहेको छ हजारमा रहेको छ यो चाहिँ यसमा चाहिँ यो 7,82,247 रहेको छ 2074-75 को आर्थिक वर्षमा त्यस्तै 2075-76 मा यस कम्पनीको सेयर पुँजी चाहिँ 10,15,000 रुपियाँ पुग्नेछ त्यस्तै 2076-77 मा चाहिँ यसको अपरिष्कृत रूपमा रहेको छ 1,10,15,000 नै
त्यस्तै यसको 77-78 मा चाहिँ 14,50,000 पुग्ने छ यसको चाहिँ शेयर पुँजी त्यस्तै 88-78-79 को पनि रहेको छ यस्तै गरी एकदमै बढ्दै गएको छ शेयर पुँजी चाहिँ यस कम्पनीले बढाउँदै गएको छ त्यस्तै संचित नाफा अर्थात रिजर्व एन्ड सरप्लस चाहिँ यहाँ रहेको छैन तर यस कम्पनीको 77-78 को आर्थिक वर्षमा चाहिँ यस कम्पनीको अनुसार 1,16,380.91 चाहिँ पुर्याउने यसले लक्ष्य लिएको छ त्यस्तै नेट एसेट नेटवर्थ भनेको पर नेटवर्थ भनेको छ यो चाहिँ 2073-74 6,70,502 रहेको छ त्यस्तै 74-75 आर्थिक वर्षमा बढेर 7,82,247 रहेको छ त्यस्तै 75-76 यो बढेर 10,15,000 बराबर रहेको छ यो हेर्दाखेरि यसको ट्रेन्ड चाहिँ एकदमै बढ्दै गइरहेको छ नेट एसेट नेटवर्थ पनि त्यस्तै यो सेयर सङ्ख्या चाहिँ हामीले माथि नै लिइसकेका छौँ जुन चाहिँ बढिरहेको छ त्यस्तै अब प्रति सेयर नेटवर्थ भनेको छ नेटवर्थ पर सेयर भनेको छ यो चाहिँ 100 रुपियाँ नै रहेको छ कन्सटेन्ट नै रहेको छ यो 2073-74 2076-77 र यसको 2077-78 आर्थिक वर्षमा चाहिँ यसले यसको नेटवर्थ प्रति सेयर पर सेयर चाहिँ 108.03 पुग्ने चाहिँ लक्ष्य राखिएको छ त्यस्तै नेटवर्थमा औसत प्रतिफल अथवा नेटवर्थबाट यसमा चाहिँ कुनै पनि इन्डिकेटर्सहरू राखिएको छैन यहाँ चाहिँ नेटवर्थ अर्थात् प्रति सेयर नेटवर्थमा कति चाहिँ हामीले आम्दानी गर्न सक्यौँ यस कम्पनीले कति चाहिँ आम्दानी गर्न सक्यो भन्ने कुरा चाहिँ यहाँ चाहिँ देखाएको छैन उपलब्ध गराएको छैन तर 2077-78 चाहिँ यस कम्पनीको लक्ष्य अनुसार चाहिँ 7.43% चाहिँ राखिएको छ नेटवर्थमा प्रॉफिट चाहिँ आम्दानी चाहिँ त्यस्तै रहेको छ प्रति सेयर आम्दानी अर्थात् अर्निङ पर सेयर चाहिँ यसको 2073-74 2076-77 यहाँ उपलब्ध गराइएको छैन र रहेको पनि छैन माइनसमा थियो सायद नेगेटिभ किनभने यो नयाँ कम्पनीहरूको प्राय अर्निङ पर सेयर चाहिँ माइनसमा हुन्छ त्यसैमा यो हाइड्रो इनर्जी हाइड्रो कम्पनी हो त्यसै हाइड्रो कम्पनीहरूको माइनसमा हुन्छ सधैँ किनभने खर्च उनीहरूले गरिरहेका हुन्छन् तर अर्निङ भइरहेको हुँदैन जब बिजुली उत्पादन गरेर बेच्न थाल्छन् तब मात्रै यिनीहरूको अर्निङ पर सेयर हुनेछ 2077-78 आर्थिक वर्षमा चाहिँ यस कम्पनीले आफ्नो अर्निङ पर सेयर चाहिँ 8.03 पुर्याउने चाहिँ लक्ष्य लिएको छ त्यस्तै 2078-79 चाहिँ त्यस्तै 9.16 रुपियाँ पुर्याउने लक्ष्य लिएको छ त्यस्तै 2079-80 चाहिँ 11.22 रुपियाँ चाहिँ अर्निङ पर सेयर पुर्याउने भन्ने चाहिँ लक्ष्य चाहिँ यस कम्पनीको रहेको छ यस कम्पनीको आइपिओको सम्बन्धमा म तपाईँलाई जानकारी दिन गएको छु जुन चाहिँ चैत्र 6 गतेबाट निष्कासन हुने भएको छ जुन चाहिँ जसको इनिसियल क्लोजिङ डेट चाहिँ 10 गतेसम्म रहनेछ र त्यस पश्चात चाहिँ यदि सब्सक्राइब भएन भने चाहिँ यस कम्पनीको आइपिओ चाहिँ 20 गतेसम्ममा चाहिँ लङ लिनेछ यस कम्पनीको आइपिओभरिमा चाहिँ यसले चाहिँ सुरुमा 43,50,000 कित्ता सेयर चाहिँ 100 रुपियाँका दरले 43,50,00,000 रुपियाँ बराबरको निष्कासन गर्ने चाहिँ लक्ष्य राखेकोमा यसले चाहिँ लोकल्सहरूलाई 14,50,000 कित्ता सेयर चाहिँ 100 रुपियाँका दरले भर्खरै मात्र अलोटमेन्ट गरिसकेको छ र पुँजी चाहिँ भित्राइसकेको छ पब्लिक लोकल्सहरूबाट अब चाहिँ यो चैत्र 6 बाट 20 गतेसम्म आउँदै गरेको जुन जेनरल पब्लिकको लागि सेयर रहेको छ त्यो चाहिँ टोटल चाहिँ 29,00,000 कित्ता सेयर रहेको छ जुन चाहिँ 100 कित्ताका दरले नै निष्कासन गरिनेछ जम्मा चाहिँ यसबाट चाहिँ कम्पनीले 29 करोड रुपियाँ बराबरको पुँजी चाहिँ प्राप्त गर्नेछ र यसमा पनि जुन 29,00,000 भनिएको छ जेनरल पब्लिकका लागि त्यसमा पनि यस कम्पनीले इम्प्लोइजहरूलाई आफ्नो कर्मचारीहरूका लागि 58,000 प्रति कित्ता सेयर त्यो भनेको 2% कित्ता सेयर चाहिँ यसले छुट्याएको छ त्यस्तै म्युचुअल फन्ड र सामूहिक लगानी कोषलाई चाहिँ 5% छुट्याएको छ जसमा चाहिँ 1,45,000 कित्ता चाहिँ परेको छ त्यसबाट बाँकी रहेको चाहिँ यस कम्पनीले जेनरल पब्लिकका लागि पब्लिकले चाहिँ आवेदन दिन सक्नेछन् त्यस्तै इस्यु म्यानेजरको रूपमा यस कम्पनीले मेगा क्यापिटल लिमिटेडलाई
यसरी नै नियुक्ति गरिसकेको छ। रेटिङको रूपमा हेर्नुपर्दा यस कम्पनीको आइपिओलाई केयर एनपी अर्थात् केयर नेपाल रेटिङले केयर एनपी डबल बी माइनस रेटिङ दिएको छ। यो चाहिँ यसले चाहिँ कम्पनी चाहिँ रिस्क बियरिङ क्यापासिटी अर्थात् क्रेडिट रिस्क बियर गर्न चाहिँ सामान्य कम्पनी सामान्य स्तरको कम्पनी रहेको मानिन्छ। त्यस्तै सिङ्गटी हाइड्रो इनर्जी लिमिटेडको आइपिओमा अब त्यसमा चाहिँ तपाईँलाई लागिरहेको हुनसक्छ कि हामीले कति कित्ता एप्लाई गर्न चाहिँ राम्रो हुन्छ, कति कित्ता चाहिँ हामीले एप्लाई गर्न ठिक हुन्छ भन्ने तपाईँलाई लागिरहेको हुनसक्छ। अब त्यसमा चाहिँ यहाँ देख्न सक्छ मैले क्यालकुलेसन गरेर तपाईँलाई निकालिदिएको छु कि टोटल नम्बर अफ सेयर चाहिँ 29 लाख युनिट्स रहेको छ, जसमा चाहिँ डिम्याटबाट एप्लाई गर्दा चाहिँ 10 कित्ता चाहिँ मिनिमम राख्नुपर्ने हुन्छ। त्यसरी चाहिँ हेर्दाखेरि यसमा आवेदन दिने जम्मा 2,90,000 आवेदकले चाहिँ 10 कित्ताका दरले आइपिओ पाउनेछन् अर्थात् सेयर पाउनेछन्। तर हामीले अनुमान गरिएको यसअघिका आइपिओहरूबाट अनुमान गर्दाखेरि लगभग 18 लाखजना आवेदकहरूले चाहिँ आवेदन दिने यसमा चाहिँ प्रक्षेपण गरिएको छ। त्यसैले गर्दा हामीले यस कम्पनीको आइपिओ पाउने चान्स चाहिँ एकदमै कमभन्दा कम छ र भाग्यमै हामीले भर पर्नुपर्ने हुन्छ। त्यसैले यस कम्पनीको आइपिओमा पनि 10 कित्ता चाहिँ एउटा डिमार्टबाट एप्लाई गर्दा चाहिँ तपाईँहरूलाई एकदमै राम्रो हुन्छ र गर्नुहोला भन्ने म सुझाव चाहिँ म दिन्छु। र यो जानकारी साथीहरू अबको केही समयपछि मात्रै आउँदै गरेको आइपिओ सिङ्गटी हाइड्रो इनर्जी लिमिटेडको बारेमा र यस कम्पनीको फन्डामेन्टल एनालाइसिसको बारेमा मैले जानकारी दिएँ। र नेपाली सेयर बजार सम्बन्धी यस्तै जानकारीहरू तपाईँ नियमित रूपमा हेर्न चाहनुहुन्छ भने नेपाली सेयर बजार अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसनलाई अन गरिदिनु होला भन्दै आजको यस भिडियोबाट बिदा माग्न चाहे। हस्त, नमस्ते।